अवस्थामा किन भन्दै गर्दा केपी ओली भन्ने व्यक्तिले आफ्नो हटले गर्दाखेरि यो आज धरापमा भइरहेको छ। हिजो हाम्रो अग्रजको समर्पण त्याग र सङ्घर्ष सहितको रगत अनि तपाईँ हाम्रो सपना यो गणतन्त्रलाई आज आर्यघाटको चितामा लगाएर जलाउने कार्य भइरहेको छ। यसमा राष्ट्रपतिले समेत महत्त्वपूर्ण भूमिका खेलेको तपाईँ हामीले देखिरहेका छौँ। नेपाल विद्यार्थी सङ्घका महामन्त्री मनोज वैद्य हुनुहुन्छ। तपाईँहरूले हरेक दिन यसै गरी पुतला जलाउने राखे जुलुस निकाल्ने गरिराख्नु भएको छ, यसको प्रभाव कतिको पर्या छ? होइन, यो आन्दोलन राखेको जुलुस पुतला दहन यो हामी नेपाल विद्यार्थी सङ्घ मात्र संयुक्त विद्यार्थी सङ्घ देशैभरिका विद्यार्थीको रहर होइन। हजुर, यो कोभिडको महामारीको बेला हामीले डिस्टेन्स मेन्टेन गरेर यो आन्दोलन गर्नुपर्ने कारण किन भन्दा केपी ओली सरकारले संविधानमाथि प्रहार गरेर एकलौटी ढङ्गले चाहिँ सबैलाई निश्चेज गरेर अगाडि बढेको कारणले गर्दा र नेपाल विद्यासङ्घको इतिहासमा इतिहासदेखि हामीले सबै खालका अतिवादका विरुद्ध लड्दै आएको विद्यार्थी सङ्गठन भएर हामीले यो कार्यक्रम निरन्तर गरिरहेका छौँ र यसलाई निरन्तरता पनि दिन्छ। अहिले प्रधानमन्त्रीको कदम संविधान विपरीत भयो भनेर यो सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दामा तपाईँहरूले सडक आन्दोलन गर्नु उपयुक्त भएर होइन, विचाराधीन रहेको मुद्दामा हाम्रो कुनै हस्तक्षेप होइन। त्यो न्यायपालिकामा हामी विश्वास गर्ने, लोकतन्त्रमा विश्वास गर्ने, न्यायले सही ढङ्गले निर्णय गर्छ भन्ने कुरामा हामी तमाम नेपालभरका विद्यार्थी विश्वस्त छौँ। तर सरकारले गरेका नालायक गतिविधि र सरकारले गरेको गतिविधिको विरुद्ध चाहिँ यो खालका गतिविधि गर्ने हाम्रो विगतको इतिहासदेखि र यो चाहिँ यत्रो कोभिड महामारीको बेला राज्य चाहिँ निरीह रहेर न तपाईँ पत्रकार मित्रलाई एउटा मास्क उपलब्ध गराउन नसक्ने यो नालायक सरकारका विरुद्ध तपाईँ फ्रन्टलाइनमा बसेर काम गर्ने पत्रकार मित्रहरूलाई एउटा मास्क उपलब्ध गराउन नालायक सरकार भनेपछि त्योभन्दा अरू
कति कुरा गरे होला त्यो तपाई आफै पत्रकार साथीहरुलाई थाहा छ तसर्थ यी सरकारका विरुद्ध हामीले निरन्तर रूपमा गतिविधि अगाडि यो अदालतलाई दबाब दिन पनि होइन केवल नागरिकलाई खबरदारी गर्न र राज्यलाई चाहिँ दबाब दिनको लागि गर्नु राज्यलाई दबाब दिएर नागरिकलाई सचेत गराउँदै सरकारले गरेका गतिविधि नालागिदै संविधानमाथि लोकतन्त्रमाथि प्रहार गरेका गतिविधि सचेत गराउन नेपाल विद्यार्थी संघको यो आन्दोलन तपाईँको माग चाहिँ के बुनागत रूपमा भन्नुहोस् जस्तो हामीले भन्दै गर्दा विद्यार्थी यत्रो कोभिडको बेला छ हजुर यो काठमाडौँ महानगरपालिकाभित्र बसेको आम जनमानसलाई न काठमाडौँ महानगरपालिकाको मेयरले न निर्वाचित वडाध्यक्षहरूले कतै केही चाहिँ साना कुरा पनि उपलब्ध नगराएको अवस्था तपाईँको हामी बिचमा अवगतै छ राज्यले गर्नुपर्ने राज्य तपाईँ पत्रकार मित्र मैले विद्यार्थी र हामी व्यवसाय साथीहरूले बुझाएको पैसाले राज्य सञ्चालन हुन्छ हामीले बुझाएको करले राज्य चल्छ तर नागरिकप्रति उत्तरदायी सरकार भएको अवस्था छैन र त्यो सचेत गराउँदै र लोकतन्त्रमाथि प्रहार गर्न सकि संविधानमाथि हमला गरेको तपाईँ हामी बिचमा अवगतै छ र तपाईँ पत्रकार मित्रहरूले नजिकबाट देखिरहनु भएको छ यस्ता खालका गतिविधिका विरुद्ध नेपाल विद्या संघ र सिङ्गो पार्टीको निर्देशनमा चाहिँ हामीले गतिविधि गरेका हौँ र निरन्तर यो गतिविधि रहन्छ तपाईँहरूले राजनीतिक मुद्दा मात्रै उठाउनु भयो जनताको स्वास्थ्यसँग सम्बन्धित भ्याक्सिनका एजेन्डा उठाउनु भयो मैले तपाईँलाई भनिगए तमाम विद्यार्थी ती विद्यार्थीलाई भ्याक्सिन दिएको अवस्था छैन जसले व्यवसायीले पैसा बुझाएर राज्यको सञ्चालन जसले व्यवसाय गरिरहेका छन् ती मानिसलाई पनि भ्याक्सिन उपलब्ध गराइरहेको अवस्था छैन तपाईँ फ्रन्टलाइनमा बसेर काम गर्ने पत्रकार साथीहरू जो सबै कुरा सन्देश देशका सबै आम नागरिकमा बुझाउने सन्देश पुर्याउने तपाईँ पत्रकार साथीलाई एउटा राज्यले मास्क दिएको अवस्था छैन यो नालायक सरकारका विरुद्ध यस्ता खालका गतिविधि गरेका हुनाले सरकार सचेत भएर नागरिकप्रति उत्तरदायी हुनुपर्छ र नागरिकप्रति सरकारको सबैभन्दा ठुलो दायित्व हुन्छ नागरिकलाई जोगाउन नागरिकलाई अप्ठ्यारो पर्दा नागरिकलाई समस्या पर्दा नागरिकलाई सबै ढङ्गले सहयोग गर्नुपर्ने राज्यको दायित्व हुन्छ र त्यो दायित्वलाई सचेत गराउन नेपाल विद्यार्थी संघको यो आन्दोलन यहाँले हरेक दिन जसो प्रधानमन्त्रीको पुतला जलाइरहँदा राजनीतिक सत्ता चाहिँ अझ लम्बिने अझ आयु बढ्ने राजनीतिक आयु बढ्ने भनेर विश्लेषण गरिन्छ जनमानसको स्तरमा तपाईँहरूले त प्रधानमन्त्रीले अझ बढी बलियो बनाए जस्तो महसुस भएको छैन होइन त्यस्तो होइन हामीले यस्तो कुरा हो कि जसले गलत गर्छ जसले संविधानमाथि प्रहार गर्छ जो आम सरकार आम मानिसका आम नागरिकका हकितका लागि अप्ठ्यारो परेको बेलामा समस्या परेका विद्यार्थीका शैक्षिक मुद्दा विद्यार्थीका भर्ना विद्यार्थीको शैक्षिक प्रणाली विद्यार्थीका सबै कुरामा नेपाल विद्यार्थी संघ सचेत छ चाहे काङ्ग्रेसको सरकार होस् चाहे अरू पार्टीका सरकार होस् तर सरकारलाई सचेत गर्ने नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी संघको दायित्व हो तमाम विद्यार्थीको आशाको विश्वासको विद्यार्थी सङ्गठन भएको हुनाले सचेत गराउन हामी निरन्तर लागिरहेका छौँ नेभी सङ्घले विद्यार्थीको एजेन्डा मात्रै बोक्दैन समग्र राष्ट्रकै एजेन्डा बोक्छ भन्न खोज्छ होइन विद्यार्थी परिवर्तनका संवाहक हुन् विद्यार्थीको दायित्व विद्यार्थीका चाहिँ शैक्षिक मुद्दा शैक्षिक एजेन्डा सँगसँगै देशमा भइरहेको चाहिँ यो खालका गतिविधिहरूलाई यसलाई सचेत गराउने चाहिँ विद्यार्थीको दायित्व तसर्थ यो नालायक केपी सरकारले गति गरेका गतिविधि र यसका सचेत गराउने नेपाल विद्यार्थी संघले निरन्तर आन्दोलन जारी राखिरहेको अवस्था पशुपति क्याम्पसमा यो कार्यक्रम निरन्तर होइन पशुपति क्याम्पस मात्र होइन देशैभरि तपाईँ पत्रकार साथीले चाहिँ आरआर क्याम्पस शङ्करदेव क्याम्पस लगायत कोटेश्वर क्याम्पस त्रिचन्द्र क्याम्पस र देशैभरि अरू विभिन्न जिल्लाका क्याम्पसहरूमा पनि कार्यक्रम भइरहेको छ र यो कार्यक्रम निरन्तर रहन्छ र यो कार्यक्रम चाहिँ राज्यलाई सचेत गराउन सजग गराउन र नागरिकप्रति विद्यार्थीप्रति दायित्व गराउनको लागि यो निरन्तर आन्दोलन चल्यो भने हस् थ्याङ्क यू हस् आदरणीय विद्यार्थी साथीहरू आज हामी यो केपी सरकार नलायक सरकार विरुद्ध हामी सडकमा उत्रिन बाध्य भएका छौँ हामी जब जब देशमा सङ्कट पर्छ तब तब नेपाल विद्यार्थी सङ्घले एउटा देशको लागि अमूल्य भूमिका खेलेको सम्झिँदै छ हिजो पनि यही सरकार विरुद्ध हामीले भनेका थियौँ तपाईँले यो देश जनताको बहुमत जितेको कदर गर्दै तपाईँले देशमा एउटा राम्रो चाहिँ राम्रो तरिकाले अगाडि बढ्नुपर्छ भन्दै हामीले भनेका थियौँ तर यो चुनाव जितेपछि नालायक सरकार विरुद्ध सरा सरकारले जहिले पनि जनताको ढाड सोच्ने बाहेक कहिले पनि केही काम गरेको छैन हिजो पनि सरकारले चुनावमा जित्ने बित्तिकै कहिले त मूल्य वृद्धि कहिले त बलात्कार कहिले त सुनकाण्डदेखि लिएर यो नालायक सरकारले आजसम्म देश र जनताको लागि केही पनि गर्न सकेको छैन यहाँ म के भन्न चाहन्छु भने आदरणीय साथीहरू हामी यस्ता नाते सरकार विरुद्ध लड्न हामीलाई कुनै सम्भव होइन हामी हिजो 40 वर्ष शासन गरेको राजालाई त हामीले सिंहदरबारबाट नारा निटीमा लगेट्यौँ भने यस्ता केपीओली सरकार विरुद्ध हामीले सशक्त आन्दोलन गरेर खेल्नलाई हामीलाई कुनै गाह्रो होइन के भन्न चाहन्छु भने हिजो पनि हामी काङ्ग्रेस
हामी कांग्रेस सर्वसत्तावाद भनेर हामी जहिले पनि लडेका थियौँ. तर हिजो केपी सरकारले जहिले पनि देशतन्त्रलाई ढाड सेक्ने काम गर्दै गर्दा नेपाली काङ्ग्रेस जहिले पनि प्रतिपक्षमा बसेर देशतन्त्रको हक र हितमा लडेका छौँ. हामी सरकारमा नहुँदा पनि हामीले कुनै काम हामीले बाँकी छोडेका छैनौँ. राज्यले गर्नुपर्ने कुरा पनि हामीले भातृसँग नेपी सङ्घले नेपाली काङ्ग्रेसले जहिले पनि देशतन्त्रको लागि आउँदै दिएर आएका छौँ. र म विद्यार्थी जातिहरूलाई र यहाँ पुरुष भाषालाई के भन्छु भने तपाईँहरू पनि संयम भएर अगाडि बढ्नु, किनकि सरकार कसैको एक पक्ष हुँदैन. हाम्रो पनि हिजो सरकार थियो, अहिले पनि सरकार हुँदै गर्दाखेरि हामी तपाईँको लागि लडेका हौँ, हामी जनताको लागि लडेका हौँ, हामी हाम्रो लागि लडेका होइनौँ. तपाईँहरू देश जनताको लागि हामी जहिले पनि नेपाल विद्यार्थी सङ्घले देशको आउँदो दिँदै देशका सुशासन विरुद्ध हामी जहिले पनि काम गर्दै आएको छौँ. मेरो छोटो भाइ यसो हस्ताक्षर नेपाल साथीहरू, आज हाम्रो गणतन्त्र धराको अवस्थामा छ. अवस्थामा किन भन्दै गर्दा केपी ओली भन्ने व्यक्तिले आफ्नो हटले गर्दाखेरि यो आज धरापमा भइरहेको छ. हिजो हाम्रो अग्रजको समर्पण त्याग र सङ्घर्ष सहितको रगत अनि तपाईँ हाम्रो सपना यो गणतन्त्रलाई आज आर्यघाटको चितामा लगेर जलाउने कार्य भइरहेको छ. यसमा राष्ट्रपतिले समेत महत्त्वपूर्ण भूमिका खेलेको तपाईँ हामीले देखिरहेका छौँ. साथीहरू, आजको गणतन्त्र यत्तिकै खेलेर आएको होइन. हिजो 2007 सालमा राणा विरुद्ध नेपाली काङ्ग्रेसले लड्दै गर्दा संविधान सभाको परिकल्पना गरेको थियो. त्यो संविधान सभालाई 2007 सालमा राणाहरूलाई पछ्याएर यो देशमा प्रजातन्त्र स्थापना गरेर राजा त्रिभुवनलाई समेत स्थापित गराउँदै गर्दा त्रिभुवनले खोल तर्यो लौरो बिर्सियो भनेर हाम्रो प्रजातन्त्रवादी दलहरूलाई पछ्याएर संविधान सभालाई टारेका थिए. तत्पश्चात 2015 सालपछि 2017 सालमा राजा महेन्द्रले पुग गरेर 2036 सालमा सङ्घर्ष गर्नु पऱ्यो, 2046 सालमा सङ्घर्ष गर्नु पऱ्यो, 2062-63 आन्दोलनमा पनि हामीले सङ्घर्ष गर्नु पऱ्यो. हामीले करिब 55 वर्ष सङ्घर्ष गरिसके पश्चात, लामो सङ्घर्ष गरिसके पश्चात 2064 सालमा यो देशमा संविधान सभाको निर्वाचन भएर त्यो संविधान सभाले पहिलो संविधान सभाको निर्वाचनबाट निर्वाचित सांसदहरूले पनि संविधान निर्माण गर्न सकेनन् र पुनः दोस्रो निर्वाचन गरेर यो देशमा संविधान ल्यायौँ. त्यही संविधानले यो देशमा धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयताको सुनिश्चित गरेको थियो. तपाईँहरूलाई याद हुनुपर्छ, नेपाली काङ्ग्रेसका तत्कालीन पार्टी सभापति स्वर्गीय सुशील कोइराला यो देशको प्रधानमन्त्री हुँदै गर्दा यो देशमा संविधान जारी हुँदै थियो. त्यस वखत कसले यो देशमा संविधान जारी हुनु हुँदैन भनेर चाहेका थिए, कसले यो संविधान लागू हुनु हुँदैन भनेर लागि परेका थिए. अझ भन्नुपर्दा 2063-64 सालमा यो देशमा गणतन्त्र आउनुपर्छ भनेर हामीले सडकमा आन्दोलन गर्दै गर्दा कसले बैल गाडा चढेर अमेरिका पुगिँदैन भनेको थियो. साथीहरू, आज हेर्नुहोस्, यहीँनिर देखिएको छ, बैल गाडा चढेर अमेरिका पुगिँदैन यो देशमा गणतन्त्र आउनु र बैल गाडा चढेर अमेरिका पुग्नु उस्तै हो भन्ने केपी ओली र यो देशमा सङ्घीयता संविधान निर्माण हुनु हुँदैन, सङ्घीयता लागू हुनु हुँदैन, गणतन्त्र आउनु हुँदैन भन्ने बाहिर शक्ति आज ठ्याक्कै मिलेर यो देशलाई पुनः हिजोकै अवस्थामा फर्काउन लागिपरेका छन्. त्यो आज तपाईँ हाम्रो सामु प्रश्न छ. साथीहरू, हामीलाई चिन्ता केपी ओली उदायो भनेर होइन, किन भन्दा हिजो हामी राणासँग लड्यौँ त्यो नाति केपी ओलीसँग लड्न हामीलाई कुनै ठुलो कुरो होइन. हामीलाई ओली जस्ता प्रवृत्तिको चिन्ता हो. यो ओलीले हामीले बहुत दुःख गरेर रगत पसिना बगाएर ल्याएको गणतन्त्रलाई पुनः सकाइदिन्छन् कि भन्ने चिन्ता हो साथीहरू. त्यही चिन्ताले गर्दा आज हामीले यहाँ सडकमा आउन बाध्य भएका छौँ. मेरो पूर्ववक्ता मित्रले पनि भन्नुभयो, हामी आफ्ना व्यक्तिगत समस्या ल्याएर दाल चामल नपुगेर सडकमा आएका होइनौँ, यो देशको व्यवस्थामाथि समस्या आइपरेका कारण, धरामा परेका कारण आएका हौँ साथीहरू. त्यस कारणले यो आन्दोलन यही मात्र सीमित नभएर अझ अग्रगति रूपमा अगाडि बढ्न सक्छ. केपीहरू सक्सिएनन् भने, गणतन्त्र विरोधीहरू चेतनन् भने अझ हामी सडकमा अझ धेरै सङ्घर्षका कुराहरू लिएर आउनुपर्ने हुन्छ. त्यसमा तपाईँहरूको साथ सहयोगको अभ्यक्त छ. यो कार्यक्रममा आज यहाँ उपस्थित भइदिनु भएकोमा तपाईँहरू सम्पूर्णमा हार्दिक आभार अनि जय नेपाल. र भोलिको दिनमा पनि यो लोकतान्त्रिक आन्दोलनमा तपाईँको साथ सहयोग रहनेछ भन्ने अपेक्षा गर्दै बिदा हुन्छु. धन्यवाद. जय नेपाल. आदरणीय साथीहरू, हामीलाई यो आन्दोलन गर्ने कुनै ठुलो इच्छा छैन, रहर पनि छैन. जब जब यो देशमा सङ्कट विपद आइपुग्छ, तब विद्यार्थीहरूको आवाज प्रस्फुटन हुँदै जान्छ. इतिहास साक्षी छ, जब ठुल्ठुलो तानासँग राजाहरूलाई पनि ढलाउने विद्यार्थीको आन्दोलन साक्षी छ. साथीहरू, यस विषम परिस्थितिमा कोभिड महामारी
को बेला खोप चाहिएको बेला केपीओली सरकार आफ्नो शक्तिको लागि आफ्नो जुवारी खेलिरहनु भएको छ। देशमा बाढी पहिरो आइरहेको छ, तर यो केपीओली सरकार कसै न कुनैको अवस्था गर्नुपर्छ न कुनै व्यवस्था गरेको छ। झन् झन् आफ्नो सत्ता जोगाउन लागि विभिन्न जनतालाई दुःख दिने काम मात्रै गरिरहेको छ। सशक्त साथीहरू, हाम्रो यो आन्दोलन एक नारायक सरकार विरुद्ध एक सुशासनको लागि समृद्धि लागि विकास लागि हो। आदरणीय साथीहरू, अन्त्यमा म के भन्न चाहन्छु भने जबसम्म यो केपी सरकारले आत्मआलोचना नगरी आम जनतालाई माफी आम जनतालाई माफी नमागिकन आउनु पदत्याग गर्दैन तबसम्म विद्यार्थी आवाज हाम्रो आन्दोलन जारी रहनेछ। यदि यस आन्दोलनलाई दबाउने प्रयास गर्छ भने हाम्रो आन्दोलन झन् आन्दोलनको मोर्चामा राष्ट्र सरकार निकम्म सरकारको पक्ष पोषण गरिरहेका छैनौँ। हामी यो सरकारका रवैयाका विरुद्ध, यो सरकारले गरिरहेका असंवैधानिक अलोकतान्त्रिक कदमका विरुद्ध हामी सडक सङ्घर्ष गरिरहेका छौँ। आम विद्यार्थी साथीहरू, विद्यार्थीले हिजो पनि 36 सालको आन्दोलनलाई हेर्नुहोस्, 62-63 मुभमेन्ट हेर्नुहोस्, 46 साललाई हेर्नुहोस्, विद्यार्थीको पलमा यो देशमा आमूल परिवर्तन भएको तपाईँहरू सबैलाई थाहा छ। तसर्थ नेपाल विद्यार्थी सङ्घ जुनसुकै भ्रष्ट असंवैधानिक अराजक अलोकतान्त्रिक पद्धतिका विरुद्ध जुनसुकै कदम चाल्न तयार छ यहाँलाई जानकारी गराउन चाहन्छु। हामी नेपाल विद्यार्थी सङ्घ आन्दोलनलाई आन्दोलनको पर्यायवाची शब्द मात्र नभई विद्रोहले जन्माएको एउटा शक्ति भएका कारणबाट लोकतन्त्रको रक्षार्थ, संविधानको रक्षार्थ जुनसुकै कदम चाल्न र मूल्य चुकाउन तयार छ भन्ने विधा हुन्छ। धन्यवाद जैनपाल। संयुक्त विद्यार्थी सङ्गठन र नेपाल विद्यार्थी सङ्घ लगायत यो पनि सरकारको सर्वसत्तावादका विरुद्धमा, प्रतिगमनका विरुद्धमा देशैभरिका जिल्लाहरूमा आज जुन केपी ओलीको पुल्ला दहन गर्ने कार्यक्रम रहेको थियो, त्यो कार्यक्रम अनुसार काठमाडौँ जिल्ला पनि यो चाबेल क्याम्पसको अगाडि चाहिँ केपी ओलीका विरुद्ध जुन पुल्ला दहन कार्यक्रम राखेको छ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै म नेपाल विद्यार्थी सङ्घका केन्द्रीय महामन्त्री आदरणीय मनोज दाई लगायत सम्पूर्ण क्याम्पसका विद्यार्थी साथीहरूमा केपी ओलीका विरुद्ध जुन केपी ओलीले संविधानको बर्खिलाफ हुने गरी जुन प्रतिगमन लादेका छन्, नेपाली जनताको ढाक सेक्ने गरी जुन महँगी कालोबजारी र भ्रष्टाचारी चाहिँ केपी ओली सरकारले लादेको छ, त्यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घको टाउकोमा कलम र मसाला कि झन्डा टाउकोमा बाँधेर तपाईँहरूका बिचमा लड्ने बाचा गर्दै सम्पूर्ण विद्यार्थी साथीहरू केपी ओली सरकारका विरुद्धमा एक मत भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँहरूका बिचमा राख्दै अब छोटो मन्तव्य अन्त गर्छु। धन्यवाद जय नेपाल। एक त विद्यार्थी आन्दोलनको सडकमा होमिन आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई क्रान्तिकारी जय नेपाल टक्राउन चाहन्छु। स्वीकार्नुहोस् जय नेपाल। यो आन्दोलन मेरो घरमा दाल सक्यो, मेरो घरमा चामल सक्यो भनेर गरिएको आन्दोलन होइन, यो केपी ओलीको प्रवृत्ति विरुद्ध, केपी ओलीको तानासाही विरुद्ध गरिएको आन्दोलन हो। हिजो यो देशमा ठुला ठुला शासन तानासाहीहरू जन्मिए, हिजो राणा शासनको अन्त्य भयो, हिजो राजाको विरुद्ध पनि यही पशुपति क्याम्पसबाट गरिएको आन्दोलनले नै आज राजा नागार्जुन दरबारमा गएर बस्न बाध्य भएका छन्। सम्पूर्ण विद्यार्थी साथीहरू, यसमा केपी ओलीको प्रवृत्ति विरुद्ध हामी अझै पनि जागरुक भएनौँ भने, केपी ओलीको प्रवृत्ति विरुद्ध हामी आन्दोलन सशक्त रूपमा आन्दोलन गर्न सकेनौँ भने, यो केपी ओलीले यो देशलाई आफ्नो पक्कडमा राखेर आफ्नो तानासाह अझै पनि अगाडि बढाउन सक्छन्। त्यसैले हामीले केपी ओलीको कुनै पनि तानासाह विरुद्ध जस्तो सुकै कदम पनि चाल्न बाध्य हुनेछ भन्दै मेरा शब्दहरू यही ल्याउँछु। हस्त धन्यवाद। जय नेपाल। हामीले र यस कार्यक्रमलाई जुन भव्य र सभ्यका साथ सफल बनाउन पाल्नुहुने नेपाल प्रहरीका मित्रहरू, नेपाल पत्रकार सङ्घका साथीहरूमा र म नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाको तर्फबाट र नेपाल विद्यार्थी सङ्घ पशुपति बोङ क्याम्पसको तर्फबाट स्वीकार्नुहोस् जय नेपालको न्यानो अभियान तर्काउँछु। जय नेपाल। जब जब अन्याय र अत्याचारको विरुद्धमा यस देशमा का जनतालाई अन्याय र अत्याचार पर्छ, त्यो बेलामा नेपाली काङ्ग्रेसका भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ यस सडकमा सदैव आउनुपर्ने बाध्यता हुन्छ। हिजो 2007 सालमा राणा विरुद्ध आउनु पर्यो, त्यसै गरी पञ्चायत विरुद्ध आउनु पर्यो, त्यसै गरी बौद्धल विरुद्ध आउनु पर्यो र 12 वर्ष जङ्गलमा बसेको माओवादीलाई नेपाली जनताको सुखको लागि
जुन शान्ति सम्झौता गर्यो नेपाली काङ्ग्रेसले र यसै चाबेरबाट कुकुर अभिनन्दन गरेर सिर्पेज हामी चलाउँछौँ यो देश हामी चलाउँछौँ भनेर जुन दरबारमा बसिएको राजालाई नागार्जुन डाँडामा पुर्याइयो अहिले आएर जुन नेपाली जनतालाई यसै गरी सुख र शान्ति र जनताले आवश्यक पर्ने हरेक कुरा पुरा गरिएन भने अब श्री साथ बन्न खोजेको केपी सरकार विरुद्धलाई कुनै आइतबार चाहिँदैन उसलाई पनि दरबारबाट जुन अहिले ऊ दरबार बसिएको छ त्यो दरबारबाट जङ्गलमा पुर्याउनुको लागि हामी यस सडकमा मात्र होइन जुन यो बन्दुकको नालबाट निस्किएको गोली थाप्न पनि तयार हुनेछौँ विद्यार्थी साथीहरूमा अवगत विद्यार्थी साथीहरू सदैव नेपाली जनताको लागि नेपाल विद्यार्थी सङ्घले रगत पसिना बनाउन तयार छ भन्दै मेरो दुई शब्द यहीँ तुल्याउँछु हस् त धन्यवाद जय नेपाल।